अँ पाँच छोरा छोरी कति बुवा छोरी को नै हुन् त कहाँ छन् पहिले गइसक्यो कहाँ त गयो पहिले यही नजिक ए Yo khó cái nào, cho cái này. Ai mà hả? Nó khó cái nào? Khó cái đó nè. तिमीसँग फोटो खिच्न मिल्छ कि मिल्दैन मिल्दैन पैसा दिनु पर्दैन दिउँला क्या दिउँला दिदी पनि खिच्यो लाऊ लाऊ एउटा फोटो खिचौँ यता हेर मलाई ल्याऊ रुपियाँ मलाई दिनु पर्दैन मलाई ल्याऊ कि रुपियाँ रुपियाँ मलाई देऊ भने हो अब लौ अलिक 10 रुपियाँ हुँदैन योभन्दा बढी पैसै छैन यहाँ सबै दिनु पर्छ नि यहाँ बरु तिमीलाई सबैलाई दिन्छु बरु है हुन्छ म 10 रुपियाँ दिँदै जान्छु ल मैले दाम के हो भन अनि त्यसपछि के अरे देऊ है सबैलाई दिउँ दिउँ दिनु के सबैलाई दिन्छौ यता हेर मिना ल अब खुसी छौ मलाई के भन्न चाहन्छौ यता हेर्छौ भन सबैले बाँधिनुलाई है जा बाबु जा पैसा दिनु पर्छ बाबु छ नि पकान ल्याटमा हो हजुरले बिहा गर्नु भएको छैन तपाईँले गरेको छ कहाँ छ नि त झन् परिवार कहाँ जानु भएको छ पानीमा गएको छ पानी कति टाढो छ नजिकै छ के छ मूल छ कि धारा छ धारा छ हो कि त धारा पानी अनि यो उसो चुल्हामा के लाउनु भयो त दाल हो भात हामीलाई दिने हो हामीलाई खाना दिने हो नदिने किन नदिने हामीलाई त भोक लाग्यो त यार मलाई पनि झन् भोक लागेको छ हो हामीलाई पनि लाग्यो त
हामी त जाजरकोटदेखि आयौँ त दाइ, जाजरकोटदेखि। यस्तो कुरा भइसक्यो भने 50 मात्रै ल्याइदिनु होला। बहिनीले सुरत खानाको सुरत खान्छ बहिनीले पनि खान्छ त सुरतको लागि भन्छ हाम्रो टिम है हजुरहरूलाई पनि आउनुपर्ने सुरत पनि जानुपर्छ। रक्सी त खाँदैन म। रक्सी खानु हुँदैन, खानुहुन्छ र? खानु हुँदैन। रक्सी खाएपछि के हुन्छ? रक्सी खाए पनि बस्तीमा आइरहेको छु। यहाँकै समुदायको एउटा परम्परा र पुर्ख्यौली परिस्थितिलाई हामी देखाइराखेका छौँ। उहाँको परिस्थितिबारे हामी अहिले बुझ्दैछौँ के हुँदैछ र के गर्दै हुनुहुन्छ उहाँले। आफ्नो परिभाषाहरू, आफ्नो पुर्ख्यौली भाषाहरू, आफ्नो कसरी जीवन जुगार्नु भएको छ भने अहिले हामी प्रस्तुत दिँदैछौँ है उहाँले। के नि छट्के गल्बुन्दी होइन? गाउँ बुवा बिरामी त हुनु छैन होइन? चिन्नुभयो मलाई? चिन्नुभयो कि नै? नै हजुर न त मैले चिने बुवालाई, आमालाई पनि चिने मैले त। मुलाको साग कहाँदेखि ल्याउनुहुन्छ त? मुलाको सागहरू कतादेखि ल्याउनु भयो? कहाँदेखि? बजारदेखि किनेर ल्याउनुहुन्छ कि यस्तै मागेर? मागेर ल्याउनुहुन्छ हो? पहिला गुड गर हामीसँग गुड गर कि ल गुड गरौँ है ल भित्र जाम के मलाई चिन्नुभयो र? कस्तो लाग्यो मलाई? राम्रो लाग्यो। म त पहिलोपल्ट आउँदैछु त यहाँ। मेरो नाम के होला जस्तो लाग्यो हजुरलाई? के छ त हालखबर? ठिक छ। मलाई चिन्यौ र तिमीहरूले? हो र? त्यसै म त यहाँ आइन त हो। आएर त के बनाउँदै हुनु छ? तरकारी?
कस्तो गर्नु त्यसलाई ल्याउने हो जान्छौँ दिन्छौँ लास्टमा त्यो काम गर्नु विधवा हुँ गरे श्रीमान हजुरको श्रीमान कहाँ जानुभयो आमा श्रीमान कहाँ जानुभयो श्रीमान विधवा हुँ भनेपछि सिरो बितेको एक्लै यो सुँदैन पछि चुइन्न पानी त बगिहाल्छ होला त यहाँदेखि पानी गइदिन्छ होला जान्न ए कति दिन टेक्छ यो भित्रको पानीले हजुर ठिक छ पानी यहाँ कति टाढा छन् पानी कहाँदेखि ल्याउनुहुन्छ ए के पकाउनु लाग्नु भयो हामीलाई दिने कि नै हामीलाई खाना दिने कि नै आउँछ बिरामी हुन्छ क्या त्यो वैज्ञानिक त नि लाग्छ यो डब्बीमा ढल्छ त यत्रो हो के सुर्ती खानुहुन्छ पराल कुन सुर्ती हामी सुपर पावर सुपर अर्को खानु जुम्बुजित खानुहुन्न खानुहुन्छ किन हामी ल्याछ अहिले ल्याछ है पछि है मेरो नाम त थाहा छ नि के हो के नि दीपक ए मित उठेर उसको हाम्रो दिपकको होइन मेरो मित भिनाजु नयाँ तपाईँ यहाँ आउनुहोस् न मित भिनाजु आउनुहोस् मेरो अङ्कल पनि आउनु भएको छ आउनु भएको छ दाजुहरू आउनु भएको छ सबै मिलेर बसेर मिल लाउनु पऱ्यो आज है अब त मिल लाउनु पऱ्यो त म सधैँ आइदिन्छु होइन अनि आइदिन्छ यहाँ सधैँ मिल लाउँछ मजाले गाउँपालिका मान्छेहरू कर्मचारी तपाईँहरूको फोटो खिचेर गाउँपालिकामा पुऱ्याइदिन्छ बल्ल थाहा हुन्छ होइन अब तपाईँहरूको फोटो खिचेर बाहिरको कुरा सबै अलिअलि नियम कानुन बुझ्नु पर्यो होइन यो समुदायलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्ने टाढो बाटो मान्छेलाई मुखिया बनाइन्छ त्यो तपाईँमा छ त्यो गुण होइन अनि तपाईँ जस्तै मुखिया अहिले कतिजना हुनुहुन्छ दुईजना छन् दुईजना हुनुहुन्छ बराबरको दुईजना अब जिलबहादुर छ अनि सुन्नु न तपाईँको समुदायमा यो जुन ढ्याउटे समुदाय छ नि यो ढ्याउटे समुदाय यो ठाउँमा कहिलेदेखि बस्दै आएको छ यो स्थानमा कहिलेदेखि मङ्सिर महिनामा आयो मङ्सिर महिनामा अनि यो तपाईँको ढ्याउटे समुदाय यो ठाउँबाट अब 2 महिना 3 महिना हुन थाल्यो यो ठाउँमा
कति समयसम्म बस्छ अनि के कारणले यो ठाउँबाट अर्को ठाउँमा बसोबास गर्न जान्छ आउने त आउँछ त माघमा आएको हो यसैमा हजुर। माघ महिना आएको हो हजुर। अब फाउन लागिसके हो कि अब 2 महिना भइसक्यो 2 महिना भयो अनि यहाँ कति बस्नुहुन्छ यो ठाउँमा 2 महिना भइसक्यो अब फाउन लागिसक्यो अब फाउन आधा छ हजुर आधा भइसक्यो हो कि हजुर अनि कहिले जानुहुन्छ यहाँदेखि कहिले जानुहुन्छ यहाँदेखि हजुर। हामी जाजरकोटी पुग्छौँ जाजरकोट जानुहुन्छ जाजरकोटको कुन ठाउँ हामी जानुहुन्छ त? बाटोमा लागेको छौँ कुन ठाउँ बस्नुहुन्छ जाजरकोट जानुभयो भने हाम्रो घर पनि जाजरकोट हो मचाला भन्ने ठाउँ छ नि मचाला मटेला मटेला मचा होइन मटेला जाजरकोटको मटेला पनि जानुहुन्छ तपाईँहरू जानुहुन्छ नि कहाँ बस्नुहुन्छ त्यहाँ? माथि माथि दिल्लीसम्म पुग्छ दल्ली पनि पुग्छ पुग्छ ए, त्यही हो हाम्रो घर पनि त्यतैतिर हो त्यहाँ आएपछि भेट्नुपर्छ हो है है अनि हजुर मुखियामा कतिजना हुनुहुन्छ मुखिया अहिले 3 जना 3 जना हुनुहुन्छ है यो सरसफाइ हस् हस् हामीले सुर्ती पठाइदिएको छु पाउनुभयो नै दिन मुखिया सबै दिएको छु पाउनु होला है हामीले मुखिया नि दिएको छु अनि सुर्ती मजाले खानु होला अमली पनि सुर्ती खानु हो आयो ल ठ्याक्कै भन्दा साथ सुर्ती आयो है आयो हामीले ढट्दैन क्या होइन हो मजाले खानु होला अनि आमालाई ए ल्याउँछु भोलि ल्याएर आउँछु मैले सुरेर खानु हुँदो रहेछ हामीले थाहै भएन हामी त हजुरले सुर्ती मात्रै खानुहुन्छ भनेर मात्र सुर्ती ल्यायौँ क्या मैले त सुरेर खानु हुँदो रहेछ हामीले सुरेरै ल्याएन बिर्सेल्यौँ भोलि ल्याएर आउँछ है बुवा यहाँ दोकान कहाँ नजिक छ र नजिक छ ए ल अहिले हामी गएर सुरेर ल्याएर आउँछौँ है साथै जाने साथै गए त समुदायले त अहिले ठोकेल्छ हामीलाई ठोकेल्छ नि नजाने साथै धेरै समाज छ यो घरमा कोही हुनु नै त के छ केही सुर्ती सुर्ती पाइयो कि छैन चक्लेट सुर्ती पाउनुभयो पाइएन अहिले आउँछ आउँछ दिन्छ न दिँदैछ नि उता अहिले आउँछ है पायो अनि दिदीले के खानुहुन्छ त उहाँ दिदीले के खानुहुन्छ सुरेर खान्छ त्यही भएर त ढलिया ढलिया हुनुभएको छ बिरामी हुनुभएको छ कि भन्छु चक्लेट बाबुले पायो कि बाबु चक्लेट पायो चक्लेट बाबु बस्दा बस्ने छोरा पर्छ तपाईँको परिवार उहाँको अनि हजुरको बुवाको नाम बुवाको नाम रामबहादुर बुवा हुनु छ कि नै बुवा छ कहाँ छ चल्छ तपाईँहरू अलग हुनुभयो हो छुट्टा हुनुभयो हो सुत्नु हो तपाईँको कति भाइ दुई भाइ बहिनी कति बहिनी 3टा कहाँ छन् अरू बहिनी अनि बहिनी मम्मी ड्याडीसँग बाबासँग बस्नु हुँदैन त छोरासँग बस्छु यहीँ बस्नुहुन्छ के पाक्दैछ दाजु दाल पाक्दैछ के को दाल हो मासुको दाल के को मासु मासु होइन मासु ए मसुर ए
आयो सुर्ती पटक सुर्ती आयो भोलि पनि आउँछौँ भोलि हामी अन्त भोलि आयौँ भने फलफुल ल्याएर हामीलाई यसले यो सुरतको लागि स्पेजियम छ त म आफै जान्छु दोकान कट्टा छ र हामीले पैसै ल्याएनौँ के हामीले पैसा ल्याएनौँ क्या दाइ हामीले बिहा गर्नु परै छ किनेर आयौँ क्या भोलि आयौँ भने चुरोटै बोकेर हामीलाई हामीलाई यस्तो थाहै भएन क्या हामी पहिलोचोटि आएको पहिलोपटक आयो भने जाजुकोदेखि पहिलोपटक आयो हुँ त्यही थाहै नै भएन अनि चुरोट खानुहुन्छ कि भन्ने कसले सुर्ती खान्छ भनेदेखि सुर्ती ल्याइदिएको हामी के सुर्ती मिठाईहरू नाना बाबीहरूलाई चक्लेट ल्यायौँ हजुरलाई सुर्ती ल्यायौँ क्या हामी पैसा चाहिँ केही बोकेनौँ पैसा बोकेर बाद दिदी जान्छौँ रोटी खाँदैन कुसुम छोरी राख्नु भएको थियो
एक गोठा त ल्याउँछु मलाई होइन 아주 컨트롤은 안 아파지 가는 거지. जो गोठा काटिने मान्छे नपाइकन साथी भयो
या तरकारी आइसक्यो मजाले भ्यू काट्नुहोस् है हजुरहरू तपाईँहरू फेसबुकमा जानुहुन्छ भाइ आउनु भएको छ नलगाडबाट एकदम चित्त राम्रो थाप्ला आकाशवाणी बढ्दै ढुक्दै बस्ने सारा अनि नपढाउनु चाहिँ ढोकाइ गर्ने हुँदै हुँदैन